तोर्यविष्णस्य सुतान् विबन्धुन् प्रवेश्य लाक्षाभवने ददाह। जब कौरवहरूले पाण्डवहरूको पक्षमा अत्यन्तै अत्याचार गर्न थाले, दुर्योधनको पक्ष कौरवहरूको पक्षले विदुरलाई सह्य भएन। महामन्त्री थिए, गएर महाराज धृतराष्ट्रलाई भन्छन्, हे महाराज, अब वास्तवमै यदि भन्ने हो भने यो सारा राज्यको अधिकारी पाण्डवहरू नै हुन्। हजुरलाई त एउटा निरीक्षण गर्न संरक्षण गर्नको लागि मात्रै खटाइएको हो पहिला, तर हजुरको छोराले धेरै अन्याय गरिरहेका छन्। यो अन्याय अत्याचारलाई रोक्नुहोस्। हेर्नुहोस्, अन्त्यमा गएर जहिले पनि सत्यको नै विजय हुन्छ। तसर्थ आफ्नो छोरालाई रोक्नुहोस्, यो अत्याचार गर्न नदिनुहोस् भनेर सम्झाउँदै हुनुहुन्थ्यो। अब यो कुरा दुर्योधनले सुनेको रहेछ। तुरुन्तै आयो नजिकाएर, हे दासीपुत्र, आज हाम्रै अन्न खाएर, हाम्रै नुन पानी खाएर हाम्रै विपरीत कुरा गरिरहेको छस् तैँले। शत्रुहरूको पक्ष लिएर तैँले बोल्दैछस्। यस्तो मन्त्री हामीलाई आवश्यकता छैन, तुरुन्तै निकाला गरिदियो यहाँबाट। बस त्यो राज्य दरबारबाट आज विदुरलाई निकालिदियो बाहिर। अब यो ठाउँमा पनि बस्न दिने छैनौ। टाढा कहीँ एउटा जङ्गलको छेउमा सानो कुटिया बनाएर बस्न थाले। जब विदुर गए त्यहाँबाट अब कौरवहरूको पक्षबाट विदुर मात्रै गएनन्। सनिर्गतः कौरव पुण्यलब्ध, कौरवहरूको जो पुण्य थोरै थोरै जो थियो त्यो सब विदुरको साथमा गयो। किनभने विदुरकै कारणले गर्दा थोरै भए पनि त्यहाँ पुण्य थियो कि कौरवहरूको पक्षमा। तिनी पनि गएपछि सकियो। अब पतन हुन केही बेर लाग्दैन। अब आफ्नो हतियार दैलो ठेलोमा राखेर अब तिमीहरूको हतियार पनि चाहिँदैन। म यस्ता पापीहरूसँग, यस्ता अत्याचारी अन्यायीहरूसँग बस्नुभन्दा, यस्ताको जागिर गर्नुभन्दा बरु जसरी तसरी हुन्छ आफ्नो नमक रोटी चल्छ, म जान्छु आफ्नो भगवानको सेवा गरेर बस्छु। हो पर जङ्गलको छेउमा सानो पातीले बारेर, खरले बारेर छाएर सानो कुटिया डेरा बनाएर वहीँ बस्न थाल्नुभयो। भगवान श्री कृष्णलाई पनि लाग्यो आखिरी यी कौरवहरूले धेरै अत्याचार गरेका छन्। अब यस्तै भयो भने पक्का युद्ध हुन्छ, युद्धको परिणाम भयानक हुन्छ, सकेसम्म सम्झाउनु पर्छ भनेर आज स्वयं भगवान नै सन्धि दूत बनेर जानुभयो अरे सम्झाउनको लागि। आज विदुरजी घर छोडेर टाढा गएर बसेका थिए। कहाँबाट थाहा भएछ? भगवान साक्षात आज सन्धिदूत बनेर आउँदै हुनुहुन्छ अरे हस्तिनापुरमा भन्ने कुरा बुझेर अब विदुरजी पनि आउनु भएछ। अब राज्य दरबारमा त्यो मूल द्वारबाट भित्र प्रवेश गर्न त मना थियो, उनलाई निषेध गरिएको थियो। ओ बाहिर यस्तो दिवालको बाहिरतिरबाट भगवान आउनुहुन्छ अरे, दर्शन मैले पनि गर्न पाउने भए भनेर टाढाबाट परबाट प्रभु आउने बाटो निहारेर बसिरहेका रहेछन् विदुरले। भित्र नजिकै आएर दर्शन गर्न त प्रवेश निषेध गरेको थियो दरबारमा। अनि आज साक्षात भगवान आएर भन्नुहुन्छ दुर्योधनलाई, अरे दुर्योधन, तिमीले अन्याय नगर। आखिरी पाण्डवहरू पनि दाजुभाइ हुन्, उनीहरूलाई आधा राज्य पनि चाहिँदैन। उनीहरूलाई सम्झाउने मेरो जिम्मेवारी भयो। 5 भाइ छन्, 5वटा साना साना गाउँहरू उनीहरूलाई दिनु जीविकोपार्जनको लागि। अरू सबै राज्यहरू आफैले उपभोग गर्न सक्छौ। एउटा राज्य भनेको, एउटा गाउँ भनेको के ठुलो कुरा हो र? पहिलाका मुखियाहरूले, राजा महाराजहरूले एउटा काम गर्ने दाससँग प्रसन्न भएर इनामको रूपमा एउटा गाउँ दिने गर्थे। उनीहरू त दाजुभाइ हुन् तिम्रा। बस 5 भाइलाई 5वटा गाउँ दिनु, अरू केही उनीहरूलाई चाहिँदैन। मैले उनीहरूलाई मनाउँछु। दुर्योधनले भन्छ, केशव, हजुरले 5वटा गाउँ दिने कुरा गर्दै हुनुहुन्छ। ती पाण्डवहरूलाई
5वटा गाउँको कुरा त ठुलो छ। सुच्याग्रम नैव दास्यामि बिना युद्धेन केशव। एउटा सियोको टुप्पो राख्ने जति जमिन पनि मैले दिन्न, यदि सक्छन् भने हामीसँग युद्ध गरौँ, युद्ध गरेर जितेर लिएर जाउँ, होइन भने एउटा सियोको टुप्पो राख्ने जमिन पनि मैले दिन्न। भगवानले धेरै सम्झाउनु भयो, अरे दुर्योधन युद्ध भनेको के हो जानेका छौ? युद्धमा कति विधवा हुन्छन्, कति अनाथ हुन्छन्, कति रगतको खोलो बग्छ, तिमीलाई कतिले शराब छन्। युद्ध के केटाकेटी बच्चाहरूको खेल हो र? धेरै धेरै सम्झाउने प्रयास गर्नुभयो, तर मानेन दुष्ट त्यो दुर्योधनले। भगवानले भन्नुहुन्छ ठिकै छ, अब म त सम्झाउनको लागि आएको थिएँ, तिम्रै कल्याण हुन्थ्यो, तिम्रै भलो हुन्थ्यो। अब मान्दैनौ भने जे इच्छा छ, जे मन लाग्छ त्यही गर, म जान्छु। आज दुर्योधनले भन्छ, अरे हे केशव, हे कृष्ण, हजुर आउँदै हुनुहुन्छ भनेर मेरो माताजीले धेरै दास दासी लगाएर 84 व्यञ्जन तयारी गर्नुभएको छ। अब यो मिल्ने कुरा अरू सबै कुरा छोडिदिनुहोस्, तर भोजन गरेर जानुहोस्। हजुरका लागि 84 व्यञ्जन तयारी छ। आज यो भनिरहँदा ओ त पर बाहिर बसेका विदुरजीको मनै मन उहाँलाई लागेको रहेछ, आहा मेरो घरमा पनि यदि केही भएको भए भगवानलाई बोलाएर आनन्दले भोजन गराउन पाए, एक छाक भए पनि कति आनन्द, मेरो जीवन मङ्गलमय हुन्थ्यो होला। तर मेरो घरमा त बिहान बेलुका के खाने, बस छाक टार्ने पनि टुङ्गो छैन। यत्रो 56 84 व्यञ्जन भोग कहाँबाट तयारी गर्नु? प्रभुको कृपाले मेरो घरमा पनि त्यस्तै भइदिएको भए मैले पनि भगवानलाई बोलाएर भोजन गराउन पाउँथेँ। एक दिन भए पनि भगवान मेरो घरमा आउनुहुन्थ्यो होला। मनै मन टाढा बसेर नजिक आएर दर्शन गर्न पनि उनलाई सुलभ छैन। सोचिरहेका छन् बाहिरबाट विदुरले। यता दुर्योधनले भन्छ भोजन गरेर जानुहोस्। भगवानले भन्नुभयो दुर्योधन, भोजन गर्नको लागि तिमीले आग्रह गर्यौ ठिक छ, तर भोजन 2वटा ठाउँमा मात्रै हुन सक्छ। कहाँ? एउटा भोजन गर्नेवाला व्यक्तिको पेटमा अत्यन्तै अत्यन्तै क्षुधा भोक होस्, अर्को भोजन गराउनेवाला व्यक्तिको मनमा अतिशय प्रेम होस्, श्रद्धा होस्। यदि अतिशय कसैको हृदयमा त्यो श्रद्धा छ, प्रेम छ भने भोजन गरेरै आएको भए पनि हुन्छ, थोरै लिगाउन त भन्ने हुन्छ नि त, होइन? मन राख्नको लागि भए थोरै यसो प्लेटमा लिने, थोरै लिने। अब यहाँ त मलाई भोक छैन, तिम्रो मनमा प्रेम छैन, अब यहाँ भोजन गर्ने त प्रसङ्गै छैन। फेरि अर्को कुरा, मलाई त अर्कै ठाउँबाट निमन्त्रणा आएको छ, म त निम्तो मान्न जानु छ। हस्तिनापुरमा आएर कृष्ण कसले निम्ता गरे हजुरलाई? मलाई विदुरको घरमा निमन्त्रणा छ, म आज निम्ता मान्न वहाँ जानु छ। भगवान त अन्तर्यामी हुनुहुन्छ। बाहिर बसेर टाढा बसेर विदुरजीले मनै मन सोच्नु भएको थियो नि त, भगवानलाई मैले पनि घरमा भित्र्याउन पाए, एक पाइलो टेकाउन पाए। इच्छा प्रभु अन्तर्यामीले बुझ्नुभयो, त्यो भावलाई, त्यो प्रेमलाई, त्यो श्रद्धालाई बुझ्नुभयो। मलाई त निमन्त्रणा छ विदुरको घरबाट। दुर्योधनले भन्छ, हे कृष्ण, विदुरको पछि त्यो दासीको पुत्र त्यस्ताको घरमा गएर हजुरले के खानुहुन्छ, के छ र त्यसको आफ्नै छाक टार्ने टुङ्गो छैन, हजुरलाई के भोजन गराउँछ त्यसले? केही छैन। फेरि धोकामा पछि धोका पाउनु होला। भलो यसैमा हुन्छ, तयारी छ 84 भोग व्यञ्जन, यही भोजन गरेर जानुहोस्। त्यस्तो त्यो दासीको पुत्र त्यसकोमा के छ हजुरको लागि भोजन गराउने? मैले भनेको मान्नुहोस्, नत्र पछि पछुताउनु पर्ला भन्छ। होइन दुर्योधन, बस मलाई निमन्त्रणा छ भने म जानुपर्छ। जब विदुरजीले यो कुरा सुन्नुभयो बाहिरबाट, ओहो मेरो घरमा भगवान आउँदै हुनुहुन्छ, न कहिले बोलाएको, न कहिले के भनेको, के प्रसङ्गै छैन, के कुरोकानी केही पनि छैन। प्रभुले अचानक यस्तो भन्नुभयो, मेरो घरमा त न खानेकुरा छ, न बसाउनको लागि सोफा सिंहासन छ, न के छ। ए भगवान के गर्ने होला? दौडिँदै घरमा गए विदुरजी। घरमा सानो खरले बेरेको कुटिया छ, डेरा छ।
गएर हात्तिँदै गएर भन्छन्, हे विदुरकी पत्नीको नाम थियो सुलभा। ए देवी सुलभा, यता सुन त, हेर न, आज मैले मेरै कानले सुनेको भगवान हाम्रो घरमा भोजन गर्ने गरी आउँदै हुनुहुन्छ रे। त्यो पनि हेर त, हाम्रो घरमा त केही पनि छैन, न मेवा न मिष्ठान्न न मिठाई न के के खुवाउने होला। ठिक छ, तिमी लिपोत गरेर शुद्ध पवित्र बनाउँदै गर, म दौडिँदै गएर केही न केही जे भेटाउँछु बजारबाट त्यही किनेर लिएर आउँछु। आज विदुरजी जानुभयो केही मेवा मिष्ठान्न लिनको लागि। आज विदुरानीको खुसीको सीमा रहेन, अति प्रसन्न भएर आहा आज हाम्रो घरमा भगवान आउँदै हुनुहुन्छ, आहा आज मेरो घरमा प्रभु परमात्मा आउँदै हुनुहुन्छ। बडा प्रसन्न भएर गाईको गोबर लिएर आइन्, चारैतिर लिपेर सुन्दर पवित्र बनाइन्। अनि लिपोत गरेर अब म आफूले पनि स्नान गरेर बस्छु भनेर स्नान गर्दै हुनुहुँदो रहेछ। यत्तिकैमा बाहिरबाट टाढाबाट प्रभुले आवाज लगाउनु हो, काकी, ए काकी, म आएँ श्री कृष्ण, मलाई स्वागत गर्न बाहिर आउनुहुन्न। विदुरानीले स्नान गर्दै त्यो आवाज सुन्ने बित्तिकै के को स्नान गर्ने, तुरुन्तै अगाडि नजिकै जो थियो उल्टा सिधा वस्त्र धारण गरेर दौडिँदै बाहिर भगवानको पासमा गइन्। मान्नुहोस् त्यति बेला त्यो भक्तिमा त्यो प्रेममा पागल जस्ती बनेकी थिइन् तिनी। त्यो शरीरको वस्त्र पनि राम्रोसँग लागेको थिएन अरे, शरीर पनि राम्रोसँग ढाकिएको थिएन। बस भगवानले सन्तहरूले भन्ने गर्नुहुन्छ, आफ्नै उपरी वस्त्र दुपट्टा निकालेर त्यो विदुरानीलाई ओढाइदिनु भयो र शरीर राम्रोसँग छोपिदिनु भयो अरे। एउटा कुरा, संसारी व्यक्तिहरूलाई यदि रिजाउनु छ भने बाहिरी स्वरूपलाई श्रृङ्गार्नु पर्छ अरे सज्जनवृन्द। संसारी व्यक्तिहरूलाई यदि आफूतिर आकर्षित गर्नु छ भने बाहिरी स्वरूपलाई सजाउनु पर्छ। भगवानलाई आफूतिर आकर्षित गर्नु छ भने मनलाई सजाउनु पर्छ, हृदयलाई सजाउनु पर्छ। विदुरानीको हृदय यति निश्चल छ, यति पवित्र छ, यति निश्चल छ कि अब कसले बयान गर्ने। आखिर बाहिरी स्वरूप भगवानले हेर्नुहुन्न भन्ने थाहा छ विदुरानीलाई। बस दौडिँदै जानुभयो। गएर हेर्दा भगवान बाहिर उभिनु भएको छ। केशव, आज हाम्रो घरमा हजुरको आगमन भयो, म धन्य भएकी छु, म धन्य भएकी छु। अब के गर्ने कसो गर्ने सब सुध बुध हराएको छ उनको। भगवानले भन्नुहुन्छ, काकीजी यही उभ्याई मात्रै राख्नुहुन्छ कि लएर कतै बसाउनुहुन्छ? विदुरानीले एउटा पिरका हातमा, एउटा सानो पिरका हातमा लिनुभयो। आउनुहोस् भगवान, म हजुरलाई बस्ने स्थानमा तयारी बनाएकी छु, लिपोत गरेर बडा सुन्दर बनाएकी छु, आउनुहोस्, म यहाँ आउनुहोस् भन्दै हातमा त्यो पिरका पीडा जे भने पनि होइन लिएर आउनुभयो। अनि एउटा छेउमा लगेर राख्नुहुन्छ, प्रभु यहाँ बस्नुहोस्। जब भगवान बस्न थाल्नुहुन्छ, होइन केशव, भगवान यो ठाउँ त्यति सुन्दर पवित्र लागेन मलाई, यतातिर बस्नुहोस्। फेरि त्यो पिर्का उठाएर यता लिएर आउँछन्। अनि जब बस्न थाल्नुहुन्छ, भो यताबाट पूर्व फर्केर बस्नुहोस् भो भगवान, यहाँ त्यति शोभायमान लागेन। कहिले उता लिएर जान्छन्, कहिले यता लिएर आउँछन्, कहिले यता। पिर्का लिएर अघि विदुरानी भगवान पछि घुमिरहनु भएको छ, बस्ने टुङ्गो छैन। जब त्यो भक्तिमा विहोल पागल जस्तै भए कि घुम्दा घुम्दै बाहिर बलेनीमा पानी झर्ने ठाउँमा त्यहाँ लगेर त्यो पिर्का पनि उल्टो परेछ कि उल्टो राखिदिन्छन्। भगवान यो ठाउँ सुन्दर छ, यहाँ बस्नुहोस् हजुर। भगवानले भित्र पनि हेर्नु भएन, बाहिर पनि हेर्नु भएन, उल्टो सिधा केही भगवानलाई लागेन, गएर टपक्क त्यहीँ बस्नुभयो। अनि भन्नुहुन्छ, काकी हेर्नुहोस् न, म टाढाबाट आएको, कस्तो भोक लागेको छ, केही खानेकुरा दिनुहुन्न? हेर्नुहोस् है, वहाँ दुर्योधनको दरबारमा 84 व्यञ्जन भोजन गर्नुहोस् भनेर कर लगाउँदाखेरि छोडेर आउने भगवानले यहाँ आफैले भन्नुहुन्छ, मलाई भोक लागेको छ, केही खानेकुरा दिनुहोस्। विदुरानीका नेत्र सजल भए, धिक्कार छ मलाई।
यति जन्म जन्म प्रतीक्षा गरेँ, भगवानलाई आज प्रत्यक्ष दर्शन गर्न पाएँ। भगवान भोकाएर आउनुभएको छ, आत्तिँदै आउनुभएको छ। यस्तो बेलामा एक छाक मिठो खुवाउनको लागि पनि मेरो घरमा केही छैन, धिक्कार छ मलाई प्रभु। तर चिन्ता नगर्नुहोस्, मेरो घरमा हजुरलाई भोजन गराउने त केही छैन। काकाजी केही पाइन्छ कि भनेर जानुभएको छ केही मेवा मिष्ठान्न लिनको लागि। तबसम्म मैले यहीँ केही फलफुलहरू केही भेटेँ भने म लिएर आउँछु, हजुर यही बस्दै गर्नुहोस् है भनेर दौडिँदै गइन्। बगैँचामा गएको त एउटा केराको घरी पाक्न थालेको रहेछ। गएर सिधै त्यो घरी नै काटेर लिएर आइन्, झरप्पै बोकेर। भगवानले यसरी हेरिरहनु भएको छ, नजिकै आएर बसेर प्रभु प्रभु अब मेवा मिष्ठान्न छैन त के हो, हजुरले एकैछिन यो खाँदै गर्नुहोस् है भनेर अब प्रेमसँग त्यही केरा खुवाउन थाल्नुभयो। भगवान यसरी अगाडि बस्नु भएको छ, विदुरानी यतातिर बसेकी छन्। नजर नजरमा जुधेको छ, त्यो भक्तिभावमा ओतप्रोत भएकी छन्। म कहाँ छु, मैले के गर्दैछु भन्ने पनि सोधबोध छैन। यसरी हातमा जब त्यो केरा लिन थालिन्, यसरी प्रभुको दर्शन यसरी सुन्दर निहारिरहेकी छन् मुखारविन्दमा। अनि यसरी जब केरा निकालेर भगवानलाई यसरी खुवाउन थाल्छन् विदुरानीले, भगवानले पनि प्रेमसँग त्यो ग्रहण गरिरहनु भएको छ। त्यो भक्तिमा, त्यो प्रेममा विह्वल हुँदाखेरि त्यहाँ के भएछ भने विदुरानीले खुवाउन खोजेकी थिइन् पाकेको त्यो केराको गुदी। तर त्यो सुधबुध हराएको बेलामा त्यो केराको गुदी जति यसरी एकैतिर फाल्ने रहेछन्, यसरी खुवाउने बेलामा त्यो बोक्रा मात्रै खुवाउँदै रहेछन्। भगवानले पनि केही भन्नु भएन, आनन्दले प्रेमले खाइरहनु भएको छ। विदुरानीले खुवाइरहेकी छन्। दिव्य त्यो गजबको त्यो छवि चाहिँ एकपटक आँखा बन्द गरेर कल्पना गरौँ, कस्तो थियो होला त्यो दृश्य। अखिल कोटि ब्रह्माण्ड नायक भगवान, ठुला ठुला सन्तहरू, ऋषिहरू, योगिन्द्रहरू, मुनिन्द्रहरू हिमालमा बसेर हजारौं वर्ष तपस्या गरे। नेत प्रभु माला जब्द घुमाउँदा घुमाउँदै घुमाउँदा घुमाउँदै दाढी फुले, कपाल सेतै भए, दाढी सेतै भए, तब पनि नआउने त्यो भगवान आज गएर एउटा दासीको घरमा काँचो केराको बोक्रा प्रेमले खाइरहनु भएको छ। कस्तो थियो होला त्यो दृश्य। जब धेरै बेरसम्म खुवाउँदा खुवाउँदै धेरै त्यो केरा सकिन लागिसक्यो, उता त्यो केराको गुदीको थुप्रो बनिसक्यो। विदुरजी हस्याङ फस्याङ गर्दै आउनुभयो केही मेवा मिष्ठान्न लिएर। अनि बाहिरैबाट ए देवी सुलभा, खोइ त भगवान आउने भन्नुभएको, अझै आउनु भएको छैन भन्दै बाहिरैबाट आवाज लगाउँदै आउनु भएको छ। नजिकै आएर हेर्दाखेरि दृश्य गजबको थियो। भगवानले खुइ खुइ केराको बोक्रा खाइरहेको, उता गुदी केराको थुप्रो लागेको। विदुरजी नजिकै आएर हे देवी यो के गरेकी तिमीले? हेर त भगवानलाई यो काँचो त्यो केराको बोक्रा खुवाइरहेकी छौ, तिमी कमसेकम होसमा त छौ हे सुलभा। बल्ल झस्याङ्ग भइन्। यसो हेर्दाखेरि त साँच्चीकै केराको थुप्रो लागेको छ, यता भगवानले बोक्रा खाइरहनु भएको छ। बस यस्तो भो पृथ्वी भासिए जस्तो लाग्न थाल्यो, छाँगाबाट खसे जस्तो लाग्न थाल्यो। बस आफूले आफूलाई धिक्कार गर्दै भन्छन्, धिक्कार छ म अभागिनीलाई, म मूर्खलाई धिक्कार छ। जन्मौँ जन्मान्तर जुन भगवानलाई मैले पुकार गरेँ, मेरो पुकारलाई सुनेर मेरो प्रतीक्षालाई पुरा गर्नको लागि जुन भगवान आउनुभयो, त्यही भगवानलाई मैले अरू केही मेवा मिष्ठान्न त भोग लगाउन सकिनँ। भएको त्यो फल पनि सही तरिकाले मैले भोजन गराउन सकिनँ। हे भगवान, म त अज्ञानी थिएँ, म त मूर्ख थिएँ प्रभु। हजुर त अन्तर्यामी हुनुहुन्थ्यो भगवान, म मूर्खलाई कमसेकम एकैचोटि भनिदिनु भएको भए काकी।
ए काकी, हजुरले मलाई केराको बोक्रा खुवाउँदै हुनुहुन्छ, मलाई त्यो गुदी खुवाउनुहोस् भनेर एकैचोटि भनिदिनु भएको भए म त कति आभारी हुने थिएँ होला। एक पटक भन्नु भएन, म अज्ञानीलाई त्यति त जानकारी गराइदिनु भएको भए हुन्थ्यो। भगवान, धिक्कार छ, मलाई धिक्कार छ। आफूले आफैलाई गाली गरिरहेकी छन्, आत्मग्लानी गरिरहेकी छन्। आज भगवानले सम्झाउँदै हुनुहुन्छ। तुरुन्त विदुरजी आउनुभयो। प्रभु, हजुरको यो काकी यस्तै छ, केही थाहा पाउँदिन, यसले गल्तीलाई माफी दिनुहोला, हजुर भोकाएर आउनुभएको छ भनेर मैले हेर्नुहोस् त मेवा र मिष्ठान्न लिएर आएको छु, बस अब यो भोग लगाउनुहोस् भनेर जब विदुरजीले त्यो मेवा मिष्ठान्न भगवानको अगाडि तुलसी दल राखेर टक्राउनुहुन्छ, त्यति बेला भगवानले भन्नुभएछ, सज्जन, हे विदुरजी, हजुरले धेरै मेहनत गरेर टाढा पुगेर मेवा मिष्ठान्न त लिएर आउनुभयो, तर अघि काकीले खुवाएको जुन केराको बोक्रामा जुन स्वाद थियो, त्यो स्वाद मलाई हजुरको यो मेवामा, यो मिष्ठान्नमा, यो लड्डु पेडामा पनि आएन। किनभने त्यो केराको बोक्रा भलै किन नहोस्, तर भक्तिको प्रेमको चासनीमा चुर्लुम्म डुबेको थियो। बस म त्यही भक्तिको प्रेमको त्यो स्वाद मैले लिइरहेको थिएँ। मानुस् त्यो स्वाद त मलाई यहाँ यो मेवामा, यो लड्डु पेडामा पनि आएन। बस भगवान वास्तवमै प्रेमको भोको हुनुहुन्छ क्या सज्जन। व्यादस्य चरणं ध्रुवस्य च वयोः विद्या गजेन्द्रस्य काः का जाते विदुरस्य यादवपते रुग्रस्य किं पौरुषं का जाते विदुरस्य कुब्जाया किमरूप तत्र मधिकं किं तत्सुनाम्नो धनं भक्त्या तुष्यति केवलं परमया भक्ति प्रियो माधवः। भगवानले संसारमा अरू केही हेर्नुहुन्न रे। बस कुन भावले मेरो भक्तले मलाई पुकारिरहेको छ, कुन भावले मेरो भक्तले मलाई सम्झिरहेको छ, बस त्यो भाव, त्यो श्रद्धा, त्यो प्रेम हेरेर भगवान बस भक्तलाई कृपा गर्नको लागि आउने गर्नुहुन्छ। बस हामीले धेरै ठुला मन्दिर बनाउन सकौँला नसकौँला, नित्य प्रति माखन मिश्री मेवा मिष्ठान्न ल्याएर भोग लगाउन सकौँला नसकौँला, बस यति हामी प्रयास गरौँ निश्चल भाव प्रेमले भगवानलाई निरन्तर यो हृदयमा सधैँभरि भगवानको स्मृति रहिरहोस्, सत चिन्तन प्रभु परमात्माको रहिरहोस्। बस यति भयो भने भगवानको पूर्ण कृपा हामी सबैमाथि हुन्छ सज्जन। यसरी त्यो भक्तको मनोभावलाई भगवानले पूर्ण गर्नुभएको थियो। जब भगवान घरमा आएर त्यसरी दर्शन दिएर जब फर्किनुभयो, त्यसपछि विदुरजीलाई पनि लाग्यो अब म तीर्थयात्रामा जान्छु, तीर्थयात्रा गर्न जान्छु भनेर घर छोडेर बस तीर्थयात्राको लागि जानुभयो। तीर्थयात्रामा जाँदै गर्दा जब श्रीधाम वृन्दावन मधुवनमा जब पुग्नुभयो, त्यहाँ भगवानका अनन्य मित्र सखा उद्धवजीसँग भेट भयो विदुरजीको। अब जहाँ भक्तको मिलन हुन्छ, फेरि त्यहाँनिर पनि अत्यन्तै आनन्द खुसीको सीमा रहँदैन अरे। जस्तै एउटा पत्ती फिट्ने तास खेल्नेवाला जुवाडी मिले भने, भेटघाट भयो भने उनीहरूलाई त्यो आफ्नै आनन्द खुसियाली हुन्छ अरे के। पिउनेवाला नसेडी बाजहरू जब भेट भयो भने, आज यस्तो पिउने उस्तो पिउने, आज वहाँबाट ल्याएर पिउने, आज वहाँबाट ल्याएर पिउने, त्यही पिउने कुराहरू हुन्छन्, बडा प्रसन्नता छाउँछ उनीहरूलाई पनि। सङ्गीतकारहरू एक आपसमा भेट भयो भने यस्तो सङ्गीत गाउने, आज यस्तरी आनन्द लिने। त्यस्तै चाहिँ भक्तको जहाँ मिलन हुन्छ त्यहाँ झन् खुसीको सीमा रहँदैन। जब भक्तको मिलन हुन्छ के हुन्छ भन्दा
4 मिले 64 खिले 20 रहे कर जो, हरिजन से हरिजन मिले विहसे 7 करोड। भक्तसँग जब भक्तको मिलन हुन्छ त्यहाँ आनन्दको सीमा रहँदैन। 4 मिले 64 खिले भनेको बुझ्नुभयो हजुरहरूले? 4 मिले भनेको उताबाट आउने भक्तका 2वटा आँखा, यताबाट जाने भक्तका 2वटा आँखा, 2 2 4, 4वटाको ट्याक्क जम्का भेट भयो। 4 मिले आँखा जुधे 64 खिले। मुसुक्क मुस्कुराउनु भयो यताबाट पनि उताबाट पनि। उताका 32 दाँत देखिन थाले, यताका 32 दाँत देखिन थाले। 64 खिले 20 रहे कर जोर। अनि विनम्रताको साथमा यताबाट पनि अत्यन्तै विनम्रता प्रकट गर्छन्, उताबाट पनि विनम्रता प्रकट गर्छन्। भगवानका भक्तमा कहिल्यै पनि अभिमान हुँदैन। यदि कसैलाई अभिमान आउँछ थोरै लेस मात्र पनि भने त्यो भक्त नै होइन फेरि मान्नुस्। 4 मिले 64 खिले 20 रहे कर जोर, हरिजन से हरिजन मिले। भगवानका भक्तसँग भगवानका भक्तको भेट भयो। विहसे 7 करोड भनेको एउटा व्यक्तिको शरीरमा 3.5 करोड रोमावलीहरू हुन्छन् अरे। अब यताको 3.5 करोड, उताको 3.5 करोड। अत्यन्तै रोमाञ्चित भयो कि झिरिङ्ग भयो, रङ्गटा ठाडो भयो भनिन्छ नि हामी। बस उताको पनि रोमाञ्चित हुनुभयो, यताबाट पनि रोमाञ्चित हुनुभयो। आनन्दको पारावार रहेन, सीमा रहेन। विहसे 7 करोड बोले भक्तवत्सल भगवानको। अब भगवानको दयालुताको विषयमा, भगवानको कृपालुताको विषयमा अब भगवानले जब द्वारकामा गएर कस्ता कस्ता लीलाहरू गर्नुभयो, स्वधाम जाने बेलामा के भन्नुभएको थियो, आदि आदि प्रसङ्गहरू यहाँ विदुरजीले उद्धवसँग सोध्नुहुन्छ। उद्धव पनि भगवान स्वधाम गएपछि बस प्रभुको वियोगलाई सहन नसकेर भड्किँदै हिँडेका थिए। उद्धवले भन्छन्, हे विदुरजी, हुन त भगवानले धेरै भागवत धर्मको हामीलाई चर्चा सुनाउनु भयो, ज्ञान दिनुभएको छ, तर म भगवानको वियोगमा यति तडपेको छु, हजुरलाई अहिले त्यो भागवत धर्मको विषयमा बताउन सक्ने अवस्था छैन। कस्ता कस्ता लीलाहरू गर्नुभयो प्रभुले भनेर प्रश्न गर्नुभएको थियो। भगवानको लीलाको विषयमा के वर्णन गर्न सक्छु र मैले? त्यस्तो दयालु, त्यस्तो कृपालु यो संसारमा अरू को नै छ र? अहो दयालु सदयावसेन वै जिघंसया पाय यद्यपसाध्वे लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेमः। आफैलाई मार्न आउने त्यस्ता दुष्टलाई त मातृगति दिने होला, त्यस्तो दयालु, त्यस्तो कृपालु यो संसारमा अरू को नै छ र विदुरजी? बस हजुरलाई भागवत धर्मको विषयमा मैले अब केही, मेरो कण्ठ अवरुद्ध भएको छ, म केही बोल्न सक्ने छैन अवस्था। जानुहोस् हरिद्वार गङ्गा किनारमा मैत्रेयजी हुनुहुन्छ। भगवानले भागवत धर्मको चर्चा सुनाउने बेलामा, ज्ञान दिने बेलामा मैत्रेयजीलाई र मलाई सँगै भागवत धर्मको विषयमा बताउनु भएको थियो र मैत्रेयलाई भन्नुभएको थियो, मेरो भक्त विदुर यदि कहीँ भेटिए भने उनलाई त्यो भागवत धर्मको विषयमा बताइदिनुहोस् है। धेरै भक्त छन् बिचरा, मेरो धेरै भजन तपस्या गर्छन्। हजुरलाई सम्झिनु भएको थियो भगवानले। आज आहा, विदुरजीका नेत्र फेरि सजल भए। सामान्य कुनै व्यक्तिले सम्झिनु त छुट्टै कुरा हो, आज अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरिले आफू जाँदै गर्दा मलाई याद गरेर जानुभयो, मेरो स्मृति, मेरो चिन्तन मलाई सम्झेर जानुभयो। बडा प्रसन्नता आज विदुरजीलाई पनि लाग्यो। विदुरजी अब जानुहुन्छ कहाँ? हरिद्वारमा मैत्रेयजीको पासमा। बस भगवन्त भक्तिमा त जे पनि बन्नुहुन्छ के है। सवरीको पासमा जानुभयो, जुठो बयर खाएर आउनुभयो, भक्तिकै प्रभाव हो। पाण्डवहरूको रथ चलाएर ड्राइभर बनेर हिँड्नुभयो, त्यो पनि प्रेम भक्तिकै प्रभाव हो।
युधिष्ठिरले राजसूय यज्ञ गरे, अरू सबै कार्यहरूको लागि सबै कार्य काम विभाजन छुट्याइयो, सबैले एउटा काम सम्हाले। त्यो जुठो पत्तल उठाउने, आएका जुत्ता चप्पलहरूलाई सम्हाल्ने व्यक्ति कोही भेटिएन। भगवान स्वयंले आज यो कार्य मैले गर्छु भनेर त्यो जुठा भाँडा बर्तनहरू उठाउने, ती जुत्ता चप्पलहरूलाई सम्हाल्ने काम साक्षात् भगवानले गर्नुभयो। प्रेम र भक्तिमा जब डुबेपछि भगवानले जहाँ जे बन्न परे पनि त्यो तयारी हुनुहुन्छ। आउनुहोस् हामी पनि त्यो भगवानलाई पुकारौँ। जुन प्रभु विदुरको त्यो विदुरानीको त्यो भावलाई सुनेर एकपटक दर्शन दिन हजुर जानुभयो विदुरको कुटियामा भने, हाम्रो झोपडीमा पनि, हाम्रो कुटियामा पनि हे प्रभु हजुर आएर एकपटक पक्कै दर्शन दिनुहोस् होला। छम नाच्दै आएर हामी सबैलाई दर्शन दिनुहोला भन्दै आउनुहोस् हामी सबैजना पनि मिलाएर हे कृष्ण आइदेऊ न छम नाचेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम नाचेर, कृष्ण आइदेऊ न छम नाचेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। कृष्ण आइदेऊ न छम नाचेर, हे कृष्ण आइदेऊ न छम नाचेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ। हे कृष्ण खाइदेऊ न कति मिठो मानेर, हे कृष्ण खाइदेऊ न कति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे कृष्ण आइदेऊ न छम नाचेर, हे कृष्ण आइदेऊ न छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। प्रेम भावले सबैले भगवानलाई पुकारौँ। हे भगवान, एक दिन म दुखियाको कुटियामा पनि पक्कै एक दिन आइदिनु होला है भनेर। जय हो। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ। हे कृष्ण हे कान्हा मुरली बाले बंशी बाले गिरिधारी हो बनबारी, हे कृष्ण खाइदेऊ न कति मिठो मानेर, हे कृष्ण खाइदेऊ न कति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। ताली हरायो है सबैले।
साथमा गोकुलका कृष्ण तिमी ग्वाल बाल साथमा गोकुलका कृष्ण तिमी ग्वाल बाल साथमा गोकुलका कृष्ण तिमी ग्वाल बाल साथमा कदमको रुखमा नि मुरली छ हातमा कदमको रुखमाथि मुरली छ हातमा हे कृष्ण हे कान्हा मुरली वाले मुंशी वाले गिरधारी बनवारी हे कृष्ण आइदेऊ न राधाजीलाई लिएर कृष्ण आइदेऊ न राधाजीलाई लिएर गरिबको झोपडीमा मुसु मुसु हाँसेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर हे कृष्ण आइदेऊ न आइदेऊ न आइदेऊ न आइदेऊ न आइदेऊ न हे कृष्ण सबैले हात माथि गरेर बोलाउँ भगवानलाई। यसरी बोलाउँदै हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर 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 बोलिए भक्तवत्सल भगवान को, श्याम सुंदर भगवान को। बस भगवान विदुर जी को लाई त गएर कृपा गर्नु हो।